नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज मैले कपी र पेस्टको बारेमा भिडियो लिएर आएको छु साथीहरु। र सिम्पली सबभन्दा पहिले त म हजुरलाई हामी जुन युजुअली कपी र पेस्ट जसरी युज गर्छौँ त्यो म हजुरलाई सिम्पली देखाइदिन चाहन्छु। र एक्सेलको फाइल रहेको छ, हाम्रो एक्सेलको फाइल रहेको छ, र सिम्पली हामीले यसमा कपी पेस्ट युज गर्दाखेरि सिम्पली यो रामलाई हामीले कपी गर्नुपर्नेछ भने सिम्पली यो राममा गएर यसलाई कपी गर्छौँ र यहाँ आएर यो पेस्ट गरिदिन्छौँ। त्यसै गरी अब यो राहु भयो, यसलाई कपी गर्छौँ, फेरि यसलाई पेस्ट गरिदिन्छौँ। अब के हुन्छ भने यही रामलाई यहाँ पेस्ट गर्नुपर्ने छ भने यहाँ डाइरेक्ट हामीले कन्ट्रोल भित्रिँदा त राहुल आउँछ। अब त्यसको लागि हामी यसलाई गएर फेरि कपी गर्छौँ र त्यसपछि गएर, तर आज मैले हजुरलाई यस्तो ट्रिक सिकाउने छु कि हजुरले फेरि गएर एउटा कुरा कपी गरिसके पश्चात फेरि त्यसलाई कपी गरिराख्नु पर्ने छैन। र यो कुरा मैले हजुरलाई एमएस वर्ड, एक्सेल, पावर पोइन्ट अथवा कुनै पनि ठाउँमा विन्डोजमा युज गर्दाखेरि, कुनै पनि ठाउँमा यो कपी पेस्ट युज गर्दाखेरि यो कुरा युज गर्न सक्नुहुन्छ। अब त्यसको लागि भिडियो सुरुदेखि लिएर राम्ररी हेर्नुहोला। त्योभन्दा पहिले हजुरले के जान्नुपर्ने हुन्छ भने यो हामीले कपी र पेस्टको बिचमा जुन प्रोसेस हुन्छ त्यो प्रोसेसमा हामीले कुनै कुरा कपी गर्दाखेरि, कट गर्दाखेरि त्यो कहाँ गएर बस्छ त, त्यो कपी र पेस्टभन्दा पहिले सिम्पली क्लिपबोर्ड भनेर हुन्छ एउटा विन्डोजमा, त्यो क्लिपबोर्डमा गएर सिम्पली त्यो गएर सेभ भएर बस्छ। र जब हामी त्यसलाई पेस्ट गर्छौँ त्यो क्लिपबोर्डबाट हजुरले जुन ठाउँमा पेस्ट गर्नुहुन्छ त्यहाँ गएर त्यो कपीड आइटम पेस्ट हुन जान्छ। र त्यो क्लिपबोर्डकै युज आज मैले हजुरलाई सिकाउने छु। सिम्पली हजुरले मानौ मैले यी कुराहरू कपी गरेँ, अब यो एक्सेलमा यहाँ माथि हेर्न सक्नुहुन्छ क्लिपबोर्ड भनेर लेखिएको छ, र यहाँ ड्रप डाउन एरो जस्तो यहाँ देखेको छ, यहाँ हजुरले यहाँ सेलेक्ट गर्नुभयो भने हजुरको यो क्लिपबोर्ड ओपन हुनेछ र यहाँ कपी गर्नुभएको आइटमहरू यहाँ हजुरलाई सो गर्नु छ। अब जहाँ पेस्ट गर्न चाहनुहुन्छ, यहाँ मैले राहुल पेस्ट गर्न चाहन्छु, सिम्पली यहाँ राहुलमा क्लिक गरिदिएँ भने यो राहुल पेस्ट भएर जान्छ। त्यसै गरी एमएस वर्डमा पनि अब हजुरले जे कुरा एमएस एक्सेलमा कपी गरिसक्नुभयो अथवा कुनै ठाउँमा पनि कपी गरिसक्नुभयो त्यो ठाउँमा अब त्यो कपी गरेको कुरा हजुरलाई एमएस वर्डमा पनि देखाउनेछ। अब सिम्पली यहाँ राहुल राम यो यहाँ पनि देखाउनेछ। सिम्पली अब मानव यहीँ केही कुरा कपी गर्नुहुन्छ भने यो कुरालाई यहाँ कपी गर्नुहुन्छ, यसलाई हजुर पावर पोइन्टमा लेख्न चाहनुहुन्छ भने सिम्पली हजुरले त अब सिम्पली सबभन्दा पहिले अब यहाँ कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्नुहुन्छ। तर अब यहाँ नाम लेख्न चाहनुहुन्छ सब टाइटलमा भने यहाँ गएर फेरि कपी गर्नुपर्ने हुँदैन, सिम्पली यहाँ पनि क्लिपबोर्डको अप्सन दिएको छ माथि, यो क्लिपबोर्डमा क्लिक गरेर यहाँ राम भनेर लेख्न सक्नुहुन्छ, राहुल लेख्न सक्नुहुन्छ, जे चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। अब त्यसै गरी अब साथी हो, अब जुन ठाउँमा हजुरलाई यो क्लिपबोर्डको अप्सन दिएको छैन, जस्तै कि यो टेक्स्ट प्याडमा, यो नोट प्याडमा जसरी यहाँ क्लिपबोर्डको कुनै पनि अप्सन देख्नुहुन्न, यस्तो ठाउँमा कसरी क्लिपबोर्डको हिस्ट्री युज गर्नु त, त्यसको लागि सिम्पली हजुरलाई क्लिपबोर्डको हिस्ट्री अन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली हजुर आफ्नो कम्प्युटरको विन्डोजको सेटिङमा जानुपर्ने हुन्छ। सिम्पली सेटिङमा जानुहोला, सेटिङमा गइसकेपछि यहाँ सिस्टममा जानुहोला, र सिस्टममा गइसकेपछि यतातिर यो स्क्रोल डाउन गर्नुहोला, त्यसपछि यहाँ क्लिपबोर्डको अप्सन देख्न सक्नुहुन्छ, एउटा क्लिपबोर्डको अप्सनमा यहाँ क्लिक गर्नुहोला, त्यसपछि यहाँ क्लिपबोर्ड हिस्ट्री भनेर एउटा देख्न सक्नुहुन्छ। यो क्लिपबोर्ड हिस्ट्री हजुरले अन गर्नुपर्ने हुन्छ, हजुरको सुरु सुरुमा यो अफ भएको हुन्छ, यसलाई सिम्पली यो अन गर्नुपर्ने हुन्छ, यसरी अन गर्न सक्नुहुन्छ। र त्यसै गरी सिङ्क एक्रोस डिभाइसेसको अप्सन पनि देख्न सक्नुहुन्छ यहाँ तल, यदि हजुर आफ्नो माइक्रोसफ्ट एकाउन्ट एउटाभन्दा बढी डिभाइसेसमा युज गर्नुहुन्छ भने एउटा डिभाइसमा कपी गरेको कुरा अर्को डिभाइसमा सिम्पली हजुरले पेस्ट गर्न सक्नुहुन्छ, त्यसलाई सिङ्क गरेर त्यसलाई अन गरेर राख्न सक्नुहुन्छ हजुर। म अर्को डिभाइसमा युज गर्दिनँ त्यसैले यसलाई अफ नै राख्छु। र सिम्पली अब के गर्न सक्नुहुन्छ भने, अब मानव नोट प्याडमा मलाई क्लिपबोर्डको हिस्ट्री चाहियो भने विन्डोज प्लस भीको मद्दतले हजुर आफ्नो क्लिपबोर्डको हिस्ट्री हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो क्लिपबोर्ड हिस्ट्री इम्प्युटी देखाइरहेको छ अहिले, किनभने मैले अहिले भर्खर क्लिपबोर्डको हिस्ट्री अफ गरेको थिएँ, त्यसले गर्दा सबै क्लिपबोर्डमा कपी भएको कुराहरू डिलिट भइसकेको छ। सिम्पली मैले मानव कुनै कुरा मैले यहाँ अब यहाँबाट मैले कुनै कुरा यहाँ कपी गरेँ, यति कुरा मानव मैले पछि फेरि अब अर्को लाइन पनि कपी गर्छु म, अब मलाई यहाँ टेक्स्टमा यो नोट प्याडमा मेरो पहिले मैले फर्स्ट लाइन राख्नुपर्ने छ भने विन्डोज र भी थिचेर यहाँ हेर्न सक्नुहुन्छ मेरो क्लिपबोर्ड हिस्ट्री देखाइरहेको छ। त्यसको लागि अब विन्डोज भी थिचेर म पहिलेको कुरा अब यहाँ कपी गर्छु,
अब त्यसपछि अब फेरि अब विन्डोज भी थिचेर फेरि अब सेकेन्ड कुरा यहाँ पेस्ट गरिदिन्छु। यहाँ यसरी कपी पेस्ट युज गर्न सक्नुहुन्छ। र हस्त साथी हो, आजको भिडियोलाई यति नै। भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, र अरू अरू भिडियो पनि यस्तो यस्तो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त साथी हो, धन्यवाद, बाई बाई।